दुर्गा प्रसाई विरुद्ध जान मार्ने उद्योगमा अनुसन्धान सुरु भएको छ। यसको बारेमा म आज सानो जानकारी लिएर उपस्थित भएको छु। यी कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तीनकुनेमा भएको राजावादी प्रदर्शनका मुख्य कमान्डर दुर्गा प्रसाई विरुद्ध जान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेका प्रसाई विरुद्ध जान मार्ने उद्योगको कसुरमा जाहेरी आएपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। 15 चैत्रमा तीनकुनेमा भएको राजावादी प्रदर्शनमा सुरक्षाकर्मीलाई मार्ने नियतले गाडीले पेल्दै अघि बढेको आरोप उनीमाथि छ। गृह मन्त्रीले समेत सार्वजनिक रूपमा प्रसाईले सुरक्षाकर्मीलाई ज्यान मार्ने नियतले गाडी कुदाएको बताएका छन्। दर्शकवृन्द, ज्यान मार्ने नियतले गाडीले पेलेर अघि बढेको भन्दै उनी विरुद्ध ड्युटीमा खटिएका प्रहरीहरूले सामूहिक निवेदन दिएको प्रहरी स्रोतले बतायो। त्यस दिन ड्युटीमा खटिएका प्रहरीले ज्यान मार्ने उद्योगको कसुरमा निवेदन दिएका छन्। यो सँगै उनी विरुद्ध ज्यान मार्ने उद्योगको कसुरमा पनि अनुसन्धान सुरु भएको छ। परिसर स्रोतले भन्यो, ज्यान मार्ने उद्योगको कसुर प्रसाई विरुद्ध सबैभन्दा बलियो मुद्दा बन्न सक्ने बताइएको छ। सार्वजनिक भएको भिडियोमा प्रसाई आफैले गाडी चलाउँदै ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै गाडी अगाडि बढाएको देखिन्छ। त्यस क्रममा उनले अपशब्द समेत बोलेको भिडियोमा सुनिएको छ। दर्शकवृन्द, यसका साथै आपराधिक उपद्रवको कसुरमा पनि प्रसाई विरुद्ध अनुसन्धान अघि बढाइएको छ। अहिलेसम्म प्रसाई विरुद्ध एक साथ 4 वटा कसुरमा अनुसन्धान अघि बढाइएको छ। उनी विरुद्ध राज्य विरोधको कसुर अन्तर्गत राजद्रोहको कसुर, संगठित अपराधमा काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएको थियो। यसमा ज्यान मार्ने उद्योगको कसुर र आपराधिक उपद्रव पनि थपिएसँगै 4 वटा कसुरमा एक साथ अनुसन्धानमा अघि बढाइएको छ। दर्शकवृन्द, तीनकुने घटनाको 15 दिनपछि प्रसाई भारतको आसामबाट पक्राउ परेका थिए। 28 चैत्रमा आसाममा पक्राउ परेका उनलाई 29 चैत्रमा काठमाडौँ ल्याइएको थियो। दर्शकवृन्द, पूर्वी नाकाबाट नेपाल ल्याइएका प्रसाईलाई झापाको चन्द्रगढी विमानस्थलबाट काठमाडौँ ल्याइएको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले पहिलो पटक उनलाई 12 दिन हिरासतमा राख्न म्याद दिएको थियो। आजको यो भिडियोमा यति नै जानकारी लिएर उपस्थित भएको छु। कस्तो लाग्यो यहाँलाई? यहाँले के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक शेयर गर्नुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। थ्यांक यू सो मच।